के गरे के गरे त्यस्तो के गरे त्यस्तो यो मान्छेलाई त मैले यस्तो यस्तो गरिदिन्छु बाबाले गफाडी केटा गफाडी केटा गफाडी केटा गफाडी मङ्की हो तिमी मङ्की मङ्की हो अब चाहिँ रिस उठ्न लाग्यो यो मान्छेलाई अब चाहिँ रिस उठ्न लाग्यो भोक पनि लाग्यो है त कहाँ तेरो कति आधा निकालेको क्या भयो यो केटा पुकुलु मम्मी जाने हो अब मम्मी जाने छु